युवाहरूलाई आला काँचा युवाहरूलाई किन प्रलोभनमा पारेर चाहिँ नचाहिँदा काममा मान्छे कुट्न पठाउने होइन, आफ्ना सत्ताका विरुद्ध चाहिँ बोल्न आएका मान्छेलाई कुट्न पठाउने, मार्न पठाउने, अनि तिनीहरूले नै केन्द्र सरकारलाई मार्नको लागि आएको हाम्रो सरकार हो नि त, मैले मान्दिनँ भनेर हुन्छ, मैले भोट दिएन होला नेकपाका नेताहरूलाई, तर मेरो सरकार हो नि त, मेरो सरकारले त मेरो सुरक्षा गर्नु पऱ्यो होइन, मेरो सरकारले त मेरो जीविकाको चाहिँ ख्याल गर्नु पऱ्यो, मेरो सरकारले त मेरा बालबच्चाको आजको वर्तमान र भोलिको भविष्य हेर्नु पऱ्यो, त्यो पो हो त मेरो सरकार भने। म नेकपाको कार्यकर्ता भएपछि मात्रै बाँच्न पाउने, नभए कुटाइ खानुपर्ने, मैले यिनले जे जे अपराध गर्छन् त्यसको पक्ष लिएर म हिँडेँ भने मात्रै मैले बाँच्न पाउँ, त्यो भनेको मान्छे कुट्दै हिँड्ने होइन, कुनै पार्टीको दास बन्ने होइन, दलाल बन्ने होइन, त्यो त भोलिको भविष्य हो। आज त्यो ज्ञानेन्द्रलाई कुट्न जाने केटाहरू ती पनि ज्ञानेन्द्र साईको ठाउँमा राखेर आफू यिनले त आफ्नो मानव यताबाट सत्तामा बस्ने होइन, सरदारहरूबाट चाहिँ केही पार्टीहरूबाट केही चाटिरहेको हुनाले ज्ञानेन्द्रलाई हान्न गयो। उसलाई चाहिँ अनुकूल हुँदाखेरि चाहिँ सबै ठिक, आफूलाई आफू चाहिँ विरुद्ध प्रतिकूल हुँदाखेरि चाहिँ सबै बेठिक। यो नेपालीको चिन्तन नै खतरा छ होइन, यो घटिया चिन्तन हो। त्यसो भएको हुनाले नेपाली युवाहरूलाई नेपालका पार्टीहरूले एक दशकसम्म लडाए है, कुन चाहिँ नेपाली युवाको के उत्थान हो, 80 लाखभन्दा बढी नेपालीहरू बाहिर चाहिँ विदेशीको चाहिँ मुलुकको आफ्नो भविष्य खोजिराखेका छन्, अनि यहाँभित्र चाहिँ ज्ञानेन्द्र साई कुटेर कुन चाहिँ बहादुरी गरे तिनीहरूले, नेकपाको सरकार ज्ञानेन्द्र साई कुट्नलाई बनाएको हो, द्वितीयको बहुमत ज्ञानेन्द्र साई कुट्नलाई, अनि एक दुईजना त्यो वकिलहरू जसलाई दर्शाउनलाई, त्यहाँ बस्ने शासकहरूले है सही ढङ्गले शासन गर्न नजानेको हो, सही तरिकाले जनताका आवाजलाई जनताको जनविद्रोहलाई त्यो शान्तिपूर्ण जनविद्रोह, आज किन रवि लामिछानेको पछाडि चाहिँ लाखौँ मान्छेहरू आफ्नो माना चाहिँ बोकेर किन आएछ त, ज्ञानेन्द्र साईको पछाडि किन, केपी ओलीका पछाडि, केपी ओली जिन्दाबाद किन भन्दैन, उनका पार्टीका मान्छेले बाहेक अरूले त भन्दैन, यस्तो अवस्था मैले बुझ्नुपर्ने कि ओलीले बुझ्नुपर्ने, प्रचण्डले हिँड्दाखेरि आफ्नो सेक्युरिटी राज्यको सुरक्षाकर्मी बाहेक उनले त्यतिकै हिँड्न उनले नसक्ने स्थिति किन भयो, उनकै कार्यकर्ताले त्यहाँ थप्पड हानेको हामीले देखेनौँ, देशको चिन्ता गर्ने नागरिकसँग त हातेमालो गर्नु पऱ्यो नि। स्वयं पर्यटन मन्त्रीले चाहिँ म देश र जनताको लागि काम गर्दा गर्दै ढिलो भयो भनेर उसले आफ्नो फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत माफी मागेछ, होइन उहाँले आफ्नो ढङ्गले एउटा मन्त्री भएको हुनाले जिम्मेवार तरिकाले उहाँले माफी माग्नुभयो, त्यो सराहनीय कुरा हो। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज विशेष अतिथि लिएर उपस्थित भएको छौँ। पछिल्लो देशको राजनीतिक घटनाक्रम अनि समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, त्यस्तै गरी पूर्व संचारकर्मी पनि हुनुहुन्छ अनिल योगी, जो चाहिँ समाजमा निकै राम्रो प्रतिभा, एउटा चाहिँ राम्रो छाप छोड्न सफल अनिल योगी, यो बुद्धिजीवी समाजसेवी पनि, उहाँसँग विशेष कुराकानी प्रस्तुत गर्दैछु। अनिल सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसो अहिले तपाईँले चाहिँ देशको राजनीतिलाई दशकौँदेखि नजिकबाट नियालिराख्नु भएको छ, पछिल्लो अवस्था निकै उत्कर्षमा पुगेको छ देशको राजनीतिक विकसित घटनाक्रमहरू, कसले लिइराख्नु भएको छ, कसले नियालिराख्नु भएको छ? राजनीतिक घटनाक्रमलाई नियाल्दा चाहिँ अत्यन्तै दुःखलाग्दो अवस्था देखिन्छ। राजनीति जुन देशमा चाहिँ सिस्टममा हुँदैन, शासकहरू चाहिँ सिस्टममा चाहिँ राज्य हाक्नका निमित्त तयार हुँदैनन्, जनताको चाहिँ भावना अनुकूल शासन गर्नका निमित्त शासकहरू तयार हुँदैनन्, त्यहाँ चाहिँ राजनीतिक अस्थिर हुन्छ। त्यस्तो देशले चाहिँ आफ्नो उत्थान गर्न पनि सक्दैन। त्यसो भएको हुनाले नेपालमा त राजनीति नै छैन भन्दा हुन्छ, यो कुनै राजनीति गर्ने देश होइन, यो चाहिँ झगडा गर्ने एकले अर्काका विरुद्ध होइन, हरेक पार्टीभित्र पनि तपाईँले देखिराख्नु भएको छ, कुनै पनि एउटा नेता कुनै अर्को नेताको चाहिँ समर्थन गर्न चाहिँ सक्दैन, पार्टीभित्रै गुट छन्, काङ्ग्रेसभित्र गुट छ, यो नेकपाभित्र गुट छ, अनि अरू पार्टी भनेर सानातिना गुटहरू हुन्थे होइन। त्यही भएर मलाई त लाग्दैछ नेपालमा यो मल्टिपार्टी सिस्टम, यो दलीय राजनीतिक व्यवस्था नै नेपालको लागि र नेपाली जनताको लागि अभिशाप हो कि अभाव सिद्ध हो कि, किनभने देश बनाउनका निमित्त राजनीतिक दलहरूले 20-30 वर्ष चाहिँ अभ्यास गरेका छन्, तर कहिले पनि देशको उत्थान पनि हुन सकेन, नेपाली जनताले सुखको जीवन पनि बाँच्न सकेन। दुई पोइन्ट भन्नुपर्दा अहिले हामी कतातिर जाँदैछौँ, समग्रमा देश कतापट्टि जाँदैछ? अहिले हेर्दाखेरि चाहिँ हामी एउटा अत्यन्तै ठुलो एउटा अराजकता र अव्यवस्थाको दलदलमा फँसिसकेका छौँ होइन। यसको अर्थ के भने, ठुलो चाहिँ क्रान्ति गरेर, लडाइँ लडेर, सङ्घर्ष गरेर, दसौँ वर्ष होइन जेल बसेर, होइन 10 वर्ष चाहिँ अन्डरग्राउन्ड बसेर आएका चाहिँ नेताहरू
भन्दा कुनै एउटा समाजको एउटा सामाजिक अभियन्ता होइन त्यो सेलिब्रिटी जस्तो भएको छ, हिरो भएको छ, शासक उनीहरूसँग चाहिँ डराइरहेको छ होइन, भनेको के भने यस्तो हुनु भनेको त के हो त भन्दाखेरि एउटा युद्ध अथवा अराजकता र एउटा अस्वाभाविक द्वन्द्वको चाहिँ दलदलमा मुलुक फस्ने एउटा सङ्केत देखिँदैछ। यो कुनै राम्रो चाहिँ बाटोतर्फ मुलुक जाँदैछ कि भन्ने चाहिँ कल्पना गरियो भने त्यो चाहिँ राजनीतिक सुझबुझ नभएको मान्छेले बाहेक त्यो चाहिँ अलिकति हामी जस्तो मान्छेले मुलुक सही दिशातिर जाँदैछ है भनेर भन्नलाई चाहिँ गाह्रो हुन्छ। हजुर, देशका लागि चाहिँ नि आजको दिनमा हामीसँग जननिर्वाचित प्रतिनिधिहरू छन्, 5 वर्षको लागि जनताले भोट दिएर पठाएका नेताहरू छन्, तर उनीहरूले चाहिँ अहिलेको अवस्थामा देशमा काम नगरिरहेको अवस्था या किन के हो त खासमा अहिलेको अवस्था सृजना हुनुको पछाडि के छ? होइन, सबभन्दा ठुलो कुरा त नेताहरूले जुन कुरा चाहिँ राष्ट्रका सामु अथवा नेपाली जनताका सामु वाचा गरेका थिए, आन्दोलन ताका भन्नुहोस् चाहे त्यो चुनाव ताका भन्नुहोस्, त्यो वाचा उहाँहरूले पुरा गर्नका निमित्त तयार हुनु भएन। त्यो खालि बाहिर भनी खेल्ने कुरा मात्रै भयो, त्यस्तो देखियो। सत्तामा जाँदा शक्तिमा जाँदा उहाँहरूले सत्ता र शक्तिलाई चाहिँ आफू अनुकूल चाहिँ प्रयोग गर्नुभयो होइन, राज्यको सम्पत्तिलाई पनि त्यसरी दुरुपयोग गर्नुभयो, शक्तिलाई पनि त्यसरी दुरुपयोग गर्नुभयो, राज्यको शक्तिलाई पनि उहाँहरूले त्यसरी दुरुपयोग गर्नुभयो। त्यसो भएको हुनाले यो आजको जुन अवस्था छ, यो अवस्थाको चाहिँ सूत्रधार अथवा यो अवस्थाको चाहिँ निर्माणकर्ता यो देशका राजनीतिक दलका नेताहरू हुन्। उहाँहरूले नै गर्दा यस्तो भएको, शासन सत्तामा उहाँहरू बस्नुभएको छ। अब हामीले बिगार्यौँ भन्न मिल्छ त? मिल्दैन होइन, हामी त एउटा समाजलाई अध्ययन गर्ने, जनताको भावना अथवा जनताको आवाजलाई नजिकबाट सुन्ने र त्यसका आधारमा धारणा बनाउने हो नि त हामीले त। अहिलेको विकसित घटनाक्रमलाई हेर्दाखेरि जस्तो कि हामीसँग 2/3 सरकार छ, 5 वर्षको मेन्डेट दिएर सरकारमा चाहिँ प्रतिनिधिहरू पठाइएको छ, तर विभिन्न आकलनहरू टिक्का टिप्पणी गर्न थालेको छ, जस्तो कि देशमा चाहिँ गृह युद्ध हुँदैछ, यहाँ रक्तपात हुन्छ, यहाँ चाहिँ राजतन्त्र आउँछदेखि विभिन्न टिक्का टिप्पणीहरू जनतामा चरम निराशा छाएको छ। अब के हुनुपर्छ र देशमा कसरी अब विकास हुन्छ, कसरी यो राजनीतिक क्रम अब अगाडि बढ्छ? होइन, तपाईँले यो 2/3 बहुमतको सरकार अब के भन्नुभयो नि तपाईँले, अब यो हो 2/3 हो, उनीहरूले पनि भन्छन्, अब हामीले देखाए पनि त्यही हो होइन, बलियो पनि भन्नुभयो तपाईँले, हो अब उनीहरूले मिलेर बसेर जनतालाई खुसी बनाएर देशको विकास गरेर विदेशीहरूको चाहिँ यो अस्वाभाविक चाहिँ चलखेलबाट मुलुकलाई मुक्त राखेर उहाँहरू अगाडि बढ्नुभयो भने त ठिक छ, 2/3 हो, 5 वर्षका लागि हो, बलियो हो भनेर मान्नुहुन्थ्यो। अब यो हामीले बलियो भन्छौँ, अब उहाँहरू स्वयं आफू चाहिँ यो कति बेला चाहिँ यो सत्तालाई चाहिँ समाप्त पार्नुहुन्छ, ढाल्नुहुन्छ, केपी ओलीको सरकारलाई कति बेला ढाल्नुहुन्छ होइन, अर्को को कति बेला आउँछ, अब यसको कुनै टुङ्गो छैन क्या। त्यसो भएको हुनाले फेरि दुर्घटनामा जान लागेको, गृह युद्धमा जान लागेको हो त आज हामी बुझ्न सक्छौँ? होइन, त्यो त स्पष्ट रूपमा देखिएको छ। त्यो किन देखिएको छ भने तपाईँको अब प्रधानमन्त्री केपी ओली स्वास्थ्यका हिसाबले उहाँ चाहिँ निकै कमजोर हुँदै जानुभएको छ होइन, अब हरेक चाहिँ यो सत्ताको खेल त्यही नेकपाभित्रै चाहिँ त्यो खेल सुरु भएको छ होइन, अब कसले चाहिँ फेरि प्रधानमन्त्री को हुने होइन, अथवा राज्यका चाहिँ महत्त्वपूर्ण एउटा ताकतको रूपमा आफूलाई स्थापित गर्नका निमित्त हामी कसरी तयार हुने, कुन गुटमा लागेर तयार हुने, अब त्यो त गुटको खेल त चलिराखेको छ होइन। अब 2 दिनका लागि प्रधानमन्त्री चाहिँ 2 दिनपछि फिर्ता आउने चाहिँ कार्यक्रम थियो, अब यहाँबाट चाहिँ वामदेव गौतम लगायत केही नेताहरू उता पुग्नुभयो 2 दिनका लागि, अब के योजना चाहिँ उहाँसँग सल्लाह गर्न गइएको थियो भन्ने कुराहरू पनि आइराखेका छ। त्यसो भएको हुनाले कस्तो भने यो सरकार नेकपाको सरकार 2/3 सरकार हामीले हेर्दा तपाईँ हामीले भन्दा चाहिँ बलियो भन्छौँ, तर स्वयं उहाँहरूले चाहिँ आफू बलियो सरकारको रूपमा न उहाँहरूले आफूलाई प्रस्तुत गर्न सक्नुभयो राष्ट्रका सामु, न नेपाली जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सक्नुभयो। त्यसो भएको हुनाले यो सरकार चाहिँ गन्तीका हिसाबले चाहिँ यो 5 वर्षका लागि हो र सङ्ख्यात्मक सङ्ख्याका हिसाबले चाहिँ यो 2/3 हो, तर प्र्याक्टिकल्ली जनताका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने सवालमा, राष्ट्रियतालाई मजबुत बनाउने सवालमा र जनताको सामाजिक चाहिँ एउटा जुन खालको जनभावना छ त्यसलाई सम्बोधन गर्ने सवालमा र अथवा जनताका मुद्दा उठाउने समाजका अभियन्ताहरू सँग चाहिँ समन्वय गर्ने अथवा उनीहरूका विचारहरूलाई पनि सुनिदिएर चाहिँ कार्यान्वयन गर्ने, जनताका चाहिँ दुःख अथवा समस्याहरूलाई समाधान गर्ने सवालमा भन्दा प्रतिशोध चाहिँ लिने
आफ्ना विरुद्धमा कोही आयो भने त्यसलाई कुटिहाल्ने, त्यसलाई मारिहाल्ने, त्यो खालको एउटा अपराधिक एउटा चरित्रबाट अभिमुख भएर नेताहरूले शासन गर्न खोजिराखेका देखिन्छ। अब यसले उहाँहरूको नै अन्त्य गर्छ। जस्तो कि अब तपाईँको अहिलेको कुरा गरौँ, अहिले चाहिँ तपाईँको भर्खरै मात्र पर्यटन तथा नागरिक उड्डयन मन्त्री अहिले विवादमा हुनुहुन्छ, उहाँको बारेमा विभिन्न टिका टिप्पणीहरू आइरहेको छ। जस्तो कि तपाईँको नेपालगञ्जमा भएको घटना, जसमा आज एउटा युवा अभियन्ता ज्ञानेन्द्र साईसँग उहाँको केही विवादहरू भएको थियो, घम्साघम्सी भएको थियो, यसलाई चाहिँ कसरी लिनुभएको छ? जसले गर्दाखेरि हिजो तपाईँको कार्यालयमा ज्ञानेन्द्र साई कुटिए, त्यसपछि रातारात उनलाई पक्राउ पुर्जी थमाएर जबरजस्ती पक्राउ गरियो, आज रिहा भएछन्, यो कुराहरूले अब के निम्ताउँदैछ, यसलाई कसरी हेर्नुभएको छ? अनि मैले के देखिराखेको छु भने हिजो 10 वर्षको युद्धमा लड्ने कोही बाहिरबाट आएका मान्छेहरू थिएनन्। यही काङ्ग्रेस एमालेका मान्छेहरू सत्ताका पक्षमा लागे, होइन प्रतियुद्धका पक्षमा लागे, र माओवादी नामको चाहिँ अर्को एउटा चाहिँ क्रान्तिकारी भनिन्थे भन्थे उनीहरूले आफूलाई, अहिले त्यो उनीहरूको क्रान्तिकारीको जुन आवरण थियो त्यो स्वयं उनीहरूले आफैले उतारेर नाङ्गो रूपमा उनीहरू देखिएका छन्। त त्यो बेलामा चाहिँ लड्ने पनि नेपाली नै थिए, होइन त्यसो भए उनीहरूले अहिले पनि कुनै समाजका चाहिँ सामाजिक अभियन्ताहरू जसले जनताका चाहिँ विद्रोहलाई, जनताको आवाजलाई, आवाजका आधारमा उनीहरूले आफूलाई उभ्याइराखेका छन् जनताका बिचमा, त ती मान्छेहरूसँग चाहिँ एकजना कुनै एउटा समाजको अभियन्तासँग एकजना व्यक्तिसँग राज्य डराइराखेका छ, सरकार डराइराखेका छ। त्यो स्पष्ट रूपमा देखिन्छ, किनकि ती मन्त्रीका अभिव्यक्ति सुन्दाखेरि, होइन त्यो प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि, होइन पार्टी अध्यक्ष चाहिँ प्रचण्डका चाहिँ अभिव्यक्ति सुन्दाखेरि उहाँहरू चाहिँ पुरै डराउनुपर्ने अवस्था किन त होइन, डराउनुपर्ने अवस्था कुनै समाज सामाजिक अभियन्ताहरूका कारणले होइन, जनताको जुन असन्तुष्टि छ त्यसका कारणले उहाँहरू डराउनु भएको छ एउटा, र अर्को मुख्य चाहिँ उहाँहरू डराउनु पर्ने भनेको के भने उहाँहरूले कर्म राम्रा गरिराख्नु भएको छैन, देशलाई उहाँहरूले देश जस्तो बनाइराख्नु भएको छैन, उहाँहरूले विदेशीका सामु सिरठाडो गरेर आफू उभिन सक्ने र जनतालाई पनि उभिन सिकाउने कर्म गर्नुभएको छैन, त्यो कारणले गर्दाखेरि उहाँहरू डराइराख्नु भएको छ। किन जनता साईलाई त तपाईँको राजावादीको उपनाम दिएको छ, कुण्डली मण्डली भनिएको छ, विभिन्न उनको अपमानहरू भएको छ, के हो आजको दिनमा तपाईँले साँचो अर्थमा खुलाइदिनुहोस्, ज्ञानेन्द्र साई कहाँबाट सञ्चालित हुन्छ, राजावादी हुन् या होइनन्, के हो वास्तविक? होइन राजावादी यी स्वयं दलका नेताहरू राजावादी थिए नि, हिजो राजाको गोडामा दाम राख्नेहरू होइन नि यिनीहरू, माधव गुवा नेपालले राजाको गोडामा दाम राखे होइन, गिरिजाप्रसादले राखे होइन, होइन कसले राखेन, राजावादी नै थिए हिजो यिनीहरू, राजतन्त्रलाई मान्ने राजावादी हुँदैन, हामी राजावादी, हामीले राजा मानेर के खायौँ, ज्ञानेन्द्र बिचरा राजावादी भएर के खायो, केही पनि खाएन नि बिचरा, युवा हो, जुम्लामा जन्मिएको एउटा ठिटो होइन, पढ्दै आएको, कतै पनि कुनै अवसर पाएन, केही पनि पाएन, जताततै लुटिएको देख्यो, कुटिएको देख्यो, देशमा बर्म लुट मचाएको मुठीभर मान्छेहरूले राजनीतिक दलको नाममा, तिनका कार्यकर्ताको नाममा, होइन सारा देश लुट्या देख्यो नि, एउटा कन्सियस एउटा चाहिँ युवा हो होइन, त्यसले विरोध गर्यो, अनि त्योसँग पुरा चाहिँ आफ्ना गुन्डा आवाराहरू चाहिँ त्यसलाई लगाएर त्यसलाई कुटेर मारिदेऊ नि त सक्छौ भने, ज्ञानेन्द्र एकजना ज्ञानेन्द्र साई राजा ज्ञानेन्द्रलाई हटाएर लुट्यौ, एकजना अर्को ज्ञानेन्द्र साई बिचारो जुम्लाको ठकुरी त त्यसलाई मारेर त्यसलाई कुटेर राज्य चलाउने, अब यस्तो पनि यो घटिया टाइपको सोच, घटिया टाइपको चाहिँ चिन्तन, सरकार भनेको त त्यो ज्ञानेन्द्र साईको पनि हो नि होइन, सरकार भनेको हामीले हाम्रो पनि हो नि, म नेकपाको सरकार मान्दिनँ होला, मेरो आफ्नो विचार होला त्यो, तर मेरो सरकार हो नि त, मैले मान्दिनँ भनेर हुन्छ, मैले भोट दिएन होला नेकपाका नेताहरूलाई, तर मेरो सरकार हो नि त, मेरो सरकारले त मेरो सुरक्षा गर्नु पऱ्यो होइन, मेरो सरकारले त मेरो जीविकाको चाहिँ ख्याल गर्नु पऱ्यो, मेरो सरकारले त मेरा बालबच्चाको आजको वर्तमान र भोलिको भविष्य हेर्नु पऱ्यो, त्यो पो हो त मेरो सरकार भने, म नेकपाको कार्यकर्ता भएपछि मात्रै बाँच्न पाउने, नभए कुटाइ खानुपर्ने, मैले यिनले जे जे अपराध गर्छन् त्यसको पक्ष लिएर म हिँडेँ भने मात्रै मैले बाँच्न पाउने, नभए ज्ञानेन्द्र साईको जस्तो कुटाइ खानुपर्ने भएपछि, यस्तो पनि यस्तो घटिया मान्छेहरूले चलाएको शासन व्यवस्थामा लोकतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ, यो पनि कुनै चरित्रवान मान्छेहरूले हाकेको देश हो र, त्यो भएर यी यस्ता मान्छेहरू फगत मान्छेहरूको शासन व्यवस्था हो यो, अनैतिक मान्छे के भनेको छ भनेदेखि, तपाईँको चाहिँ माननीय पर्यटन मन्त्रीको चाहिँ अपमान भएको छ, उनलाई गाली क्लोज, उनलाई चाहिँ हातपात गरिएको छ भन्ने कुराहरू आएछ नि, होइन त्यो चाहिँ कस्तो भने मैले हेरेँ त्यो कुरा, होइन अब मन्त्रीले चाहिँ प्लेन चाहिँ रोकाए अथवा आउन ढिला गरे, हामीलाई चाहिँ अप्ठ्यारो पर्यो भन्ने ढङ्गले प्रतिक्रिया जनाउँदाखेरि त्यो शिष्ट भइदिए राम्रो हुन्थ्यो, भद्र भइदिए राम्रो हुन्थ्यो, होइन त्यहाँ अलिकति अशिष्ट शब्द प्रयोग भयो होइन, त्यो कुराको हामी जस्तो मान्छेले त्यो अशिष्टताको पक्ष पोषण हामीले गर्नु हुँदैन,
होइन, किन विरोध अरूलाई यिनीहरूले केही गरेनन्, यी बदमास भए, यी अशिष्ट भए, यी असभ्य भए भन्नेले त कमसेकम आफू शिष्ट हुनु पऱ्यो नि। त्यहाँनिर चाहिँ अब ज्ञानेन्द्र साई एकजना मुछिए होइन, उनीमाथि आक्रमण पनि भयो, उनको कार्यालय तोडफोड भयो, के भयो, आज के छुट्या छन् भन्छन् होइन। त्यो भएर व्यक्तिगत रूपमा ज्ञानेन्द्र मात्र थिएनन्, त्यहाँ धेरै मान्छेहरू थिए, किनकि जनताको असन्तुष्टि छ नि त अहिले त होइन। तपाईँ चाहे प्लेनमा भन्नुहोस्, चाहे बसमा भन्नुहोस्, चाहे बाटो हिँड्दा भन्नुहोस्, कहीँ पनि नेताको चाहिँ पक्ष पोषण हुने गरिकन होइन पार्टीका कुरा गऱ्यो भने त त्यहाँ त कुटाइ खान्छ अहिले मान्छेले होइन। किनकि यिनीहरूले त त्यो कुरा, त्यो जनभावना नबुझेको मलाई अचम्म लागिरहेको छ। नेताहरूले किन बुझ्दैनन् त्यो कुरा होइन? यिनका कार्यकर्ताहरू त ओली जस्तै त सबैको ओलीको जीवन छैन, सबैको प्रचण्डको जीवन जस्तो त सहित छैन, सबैको चाहिँ त्यो के अरे योगेश भट्टराईको जस्तो जिन्दगी त बाँचेका छैनन्। मन्त्रीहरू सत्तामा बस्नेहरू लुटेका होइन, जनतालाई बेवकुफ बनाएर आफ्नै कार्यकर्ताहरूलाई समेत बेवकुफ बनाएर मराएर लुटाएर कुटाएर आएकाहरू हुन् नि त उनीहरूको त कमसेकम ठालुहरूको त जिन्दगी सहज होला, तर तल तलका बिचाराहरूको त ज्ञानेन्द्रलाई कुट्नु गए बापत त अलिकति पाए होलान्, बेलुका त जाँड खायो होला नि हिजो बेलुका होइन, अलिकति पैसा पनि केही पाए होलान्, त त्यतिले मात्र चल्छ त जिन्दगी। ज्ञानेन्द्रलाई कुट्न चाहिँ योगेश भट्टराई या चाहिँ सरकार कोहीले खटाएको पार्टीको कार्यकर्ता, सरकार नेकपाको अनि मन्त्री चाहिँ नेकपाको अनि कुटाई हामी कुट्न गयौँ त उसलाई मैले पठाएँ मान्छे पत्याउँछ कसैले? तपाईँ ठोका दिनुहुन्छ यो? त्यो त स्पष्टै देखिन्छ नि, स्पष्टै देखिन्छ। त्यहीँ गएकै केटाकेटीहरू जो विद्यार्थीहरूले बिचार विद्यार्थी भनेर त पढ्ने हो भाइ, विद्यार्थी भनेको मान्छे कुट्दै हिँड्ने होइन, कुनै पार्टीको दास बन्ने होइन, दलाल बन्ने होइन, त्यो त भोलिको भविष्य हो। आज त्यो ज्ञानेन्द्रलाई कुट्न जाने केटाहरू ती पनि ज्ञानेन्द्र साईको ठाउँमा राखेर आफू यिनले त आफ्नो मानव यताबाट सत्तामा बस्ने होइन सरदारहरूकोबाट चाहिँ केही पार्टीहरूबाट केही चाटिरहेको हुनाले ज्ञानेन्द्रलाई हान्न गए। यदि ज्ञानेन्द्रकै ठाउँमा चाहिँ त्यो ज्ञानेन्द्रलाई कुट्न जाने केटाहरूको स्थिति भए के हुन्थ्यो? तिनीहरूले ज्ञानेन्द्रको जस्तो बोल्नु पर्दैन, बोल्नु पर्थ्यो नि? त्यसो भएर आफूलाई चाहिँ अनुकूल हुँदाखेरि चाहिँ सबै ठिक, आफूलाई आफू चाहिँ विरुद्ध प्रतिकूल हुँदाखेरि चाहिँ सबै बेठिक। यो नेपालीको चिन्तन नै खतरा छ होइन, यो घटिया चिन्तन हो यो। त्यसो भएको हुनाले नेपाली युवाहरूलाई नेपालका पार्टीहरूले एक दशकसम्म लडाए हिजो है, कुन चाहिँ नेपाली युवाको के उत्थान भयो होइन? 80 लाखभन्दा बढी नेपालीहरू बाहिर चाहिँ विदेशीको चाहिँ मुलुकमा आफ्नो भविष्य खोजिराखेका छन्, अनि यहाँभित्र चाहिँ ज्ञानेन्द्र साई कुटेर कुन चाहिँ बहादुरी गरे तिनीहरूले? नेकपाको सरकार ज्ञानेन्द्र साई कुट्नलाई बनाएको हो, द्वितीयको बहुमत ज्ञानेन्द्र साई कुट्नलाई, अनि एक दुईजना त्यो वकिलहरू जसलाई तर्साउनलाई, अनि त्यो पुनरुत्थानवादी राजावादी राजा बसिराख्या राजा किन जिस्काइराख्या? प्रतिगामी को हुन्? प्रतिगामी भने विदेशीको दलाली गर्ने यिनीहरू प्रतिगामी हामी हुने? भनेपछि गल्ती कसको थियो त्यो काण्डमा, यो घटनामा, नेपालको? यो घटना भनेको के हो त भन्दाखेरि राज्यमा बस्ने शासकहरूले है सही ढङ्गले शासन गर्न नजानेको हुनाले सही तरिकाले जनताका आवाजलाई, जनताको जनविद्रोहलाई, त्यो शान्तिपूर्ण जनविद्रोह आज किन रवि लामिछानेको पछाडि चाहिँ लाखौँ मान्छेहरू आफ्नो माना चाहिँ बोकेर किन आए चितवनमा? ज्ञानेन्द्र साईको पछाडि किन, केपी ओलीका पछाडि, केपी ओली जिन्दाबाद किन भन्दैनन्? उनका पार्टीका मान्छेले बाहेक अरूले त भन्दैनन्। यस्तो अवस्था मैले बुझ्नुपर्ने कि ओलीले बुझ्नुपर्ने? प्रचण्डले हिँड्दाखेरि आफ्नो सेक्युरिटी राज्यको सुरक्षाकर्मी बाहेक उनले त्यतिकै हिँड्न उनले नसक्ने स्थिति किन बन्यो? उनकै कार्यकर्ताले त्यहाँ थप्पड हानेको हामीले देखेनौँ? किन हाने? आफ्नो कार्यकर्ताले चाहिँ गाला पट्काउनेजेलसम्म पनि चाहिँ चेत नखुल्ने नेताहरूको, यो के हो? यो कस्तो व्यवस्था? यो कस्तो विवेक थियो? कमसेकम विवेक चाहिँदैन? सोच्नु पर्दैन के गर्ने के नगर्ने भनेर? ज्ञानेन्द्र साई कुटेर, ज्ञानेन्द्र साई मारेर चाहिँ लोकतन्त्र स्थापित हुन्छ? यो गणतन्त्र रहिरहन्छ? अनि प्रतिक्रियावादी पुनरुत्थानवादी भनेर हामी जस्ता मान्छेहरूलाई राजसंस्थाको पक्षधर, मुलुकको रक्षाको प्रश्नमा राजसंस्था चाहिन्छ भन्ने मान्छेहरूलाई अनि जथाभावी तथानाम गाली गर्दै हिँड्ने मण्डलले 30 वर्ष, सुन्नुहोस् न, 30 वर्षसम्म मण्डलले भनिरहेको छ नि, के हो त्यो मण्डलले भन्ने? यिनीहरू चाहिँ विदेशको दलाल बन्ने अनि अरू देशको चाहिँ देश हाम्रा आफ्ना स्वविवेकका आधारमा चलाउनु भन्दाखेरि मण्डलले के भने त्यो? यस्तो यस्तो घटिया चाहिँ शब्द प्रयोग गर्ने हो? 30-30 वर्षसम्म मण्डलले सतायो यिनीहरूलाई, देश लुट्न दिँदैनन् अब यिनीहरू नेपाली जनताले हामीलाई भनेर, अनि सारा नेपाली जनताले मण्डलले भन्न थाले, आफू मण्डलेहरू विदेशीका दलालहरूले चाहिँ त्यो भाषा प्रयोग गर्छ। देशको चिन्ता गर्ने नागरिकसँग त हातेमालो गर्नु पऱ्यो नि। तर स्वयं पर्यटन मन्त्रीले चाहिँ म देश र जनताको लागि काम गर्दा गर्दै ढिलो भयो भनेर उनले आफ्नो फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत माफी मागेछ नि? होइन, उहाँले आफ्नो ढङ्गले एउटा मन्त्री भएको हुनाले जिम्मेवार तरिकाले उहाँले माफी माग्नुभयो, त्यो सराहनीय कुरा हो। तर उहाँको एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ होइन, उहाँले चाहिँ मण्डलेहरू के भन्नुभयो, उनको उन मण्डले म जान्दिनँ, तर 30-30 वर्षसम्म उहाँहरूका पार्टीहरू चाहिँ सत्तामा हुन्जेलसम्म मण्डलले अझै सकिया रहन्छन्, मण्डलीबाट अझै डराउनु पर्ने 30-30 वर्षसम्म, के हो त्यो मण्डलले भने? त्यसो भएको हुनाले त्यस्तो पदमा बसेर, जिम्मेवार ठाउँमा बसेर होइन,
आफ्नो देशभित्र कसैले कुनै पनि आफ्नो विरुद्ध, शासकका विरुद्ध, सत्ताका विरुद्ध, शासन शैलीका विरुद्ध जनताले प्रतिक्रिया जनाउन थाल्यो, आलोचना गर्न थाल्यो भने त्यो त सहज ढङ्गले सुनिदिनु पऱ्यो होइन, त्यस्तो खालका व्यक्तिहरूसँग त्यो तत्त्वहरूसँग छलफल गर्नु पऱ्यो होइन, ल पुनरुत्थानवादी राजावादी राजावादीसँग बसेर छलफल गरे भइगयो नि त, राजावादीले के भन्यो के, हिजो पञ्चायतले जसरी चाहिँ यिनीहरूलाई दबाउनु खोजेको थियो कि त्यसरी चाहिँ राजावादीले दबाएर समस्या हल हुन्छ भने ठान्या? तपाईँको सिधा सुझाव पर्यटन मन्त्रीलाई? अरे पर्यटन मन्त्रीलाई मेरो केही सुझाव छैन, उहाँहरू होइन, यो कुनै मेरो लागि यो कुनै यो यो एउटा ज्ञानेन्द्र साईसँग लड्ने पनि यो सरकार हो र मैले सुझाव दिने यस्तोलाई, एउटा अभियन्ता सामाजिक अभियन्तासँग लड्ने होइन, एउटा चाहिँ समाजको चाहिँ मुद्दा उठाउने, भ्रष्टाचार हुनु हुँदैन, अर्को हुनु हुँदैन भनेर जनताको चाहिँ भावना के छ, जनताको मनमा के छ होइन, त्यो कुरा मनको कुरा बोलिदिएर होइन समाजमा सामाजिक रूपमा एक प्रकारले चाहिँ चर्चामा आएको एउटा सेलिब्रिटीसँग जुझ्न जाने, आफ्नो पार्टीको शक्ति, राज्यको शक्ति, सारा कुरा लगाएर उसँग खनिने यस्ता विभेगिनहरूलाई पनि हामी जस्तो मान्छेले सुझाव दिएर मान्छन्, यिनका आफ्नै बुद्धिजीवी छन्, यिनका आफ्नै चाहिँ के छन् के छन्, हामी त सुझाव यिनलाई सुझाव दिनु भनेको त त्यो हाम्रो बेकुपी हुन्छ। किन सरकार त सशङ्कित छ त, जस्तै तपाईँ ज्ञानेन्द्र साई चाहिँ राजाले खटाएका चाहिँ एउटा चाहिँ कुण्डली मण्डली हुन्, त्यसै सिआइए विभिन्न रहका एजेन्टका विदेशी दलालले, विदेशी अन्तर्राष्ट्रिय शक्तिले खटाएर देशमा भाँडभैँडो गर्न थाले, चाहिँ तपाईँको चिनिया राष्ट्रपतिको भ्रमण स्थगित गर्नलाई, उनलाई चाहिँ आउन टेक्न नदिनलाई चलखेल गरे भनेर भनिरहेको, खालि हावादारी कुरा त्यो, उनीहरूको सत्तामा भुइँचालो जान खोज्यो, उनीहरूको आफ्नो अन्त्यको दिन नजिक आएको हुनाले बर्बर आएको हो, त्यो केही पनि होइन, कुनै त्यसमा कुनै न आधार छ न सत्यता छ होइन, न त्यो कुनै आशा, यो सरकार ढल्दैछ भनेपछि उनीहरूको अन्त्यको दिन भनेर होइन, सरकार त यो यस्तो सरकार कसरी चाहिँ टिकिराख्छ, किन टिकाइराख्ने यस्तो सरकार, यो त सके त जनताले जनविद्रोहको द्वारा यिनलाई हटाइदिने हो है, या त चाँडै हट्दैछ होइन, यो सरकार चाहिँ हट्दैछ भन्दा पनि हटाउनुपर्छ, यो काम छैन यस्तो, कि त नैतिकवान तरिकाले होइन, कुनै त्यो सामाजिक अभियन्ताले आफ्नो गुन्डा आवारा लगाएर कुट्ने, भोलि मलाई गुन्डा आउलान्, अर्कोलाई कुट्न जालान्, जो देशका पक्षमा बोल्यो त्यसलाई राजावादी भन्ने थुनिदिने, कुटिदिने होइन, त्यो गरिदिने हो भने त अनि जनता त यसको विरुद्धमा अरू खनिन्छन् त। अहिले यही मन्त्रीकै केसमा पनि मन्त्रीले पनि चाहिँ आफ्नो ठुलो गल्ती गरेका थिएनन् होइन, त्यो मन्त्रीलाई गाली गर्नेहरूले पनि धेरै ठुलो गल्ती गरेका थिएनन्, तर जब चाहिँ त्यो ज्ञानेन्द्र साईमाथि आक्रमण भयो होइन, उनलाई चाहिँ कुटपिट गर्ने काम भयो, त्यसपछि त झन् सत्ताका विरुद्धमा जनता आयो नि, त्यो त्यसको मूल्याङ्कन गरेका छ कि छैन प्रधानमन्त्री ओलीले, स्वयं चाहिँ मन्त्री पर्यटन मन्त्री योगेश भट्टराईले गर्नुभएको छ कि छैन त्यसको समीक्षा, त जनताका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, जनताको आवाजलाई चाहिँ कुल्चेर अनि गुन्डागर्दीको आधारमा शासन सत्ता चलाउन खोज्ने भएपछि त मण्डलले परिवृत्ति त यिनीहरूको पो भयो त, अरूलाई मण्डलले भन्ने, मण्डलले परिवृत्ति र चरित्र चाहिँ आफू प्रदर्शन गर्ने, राता मण्डलले भन्थ्यो अस्ति एउटा कसले हो होइन, डाक्टर सुरेन्द्र केसीले राता मण्डलले भन्नुहुन्छ नि, अनि राता मण्डलीको रूपमा चाहिँ आफूलाई देखाउने, राष्ट्रका सामु, समाजका सामु, राज्यको शक्ति दुरुपयोग गर्ने, पार्टीभित्रको आन्तरिक शक्तिलाई दुरुपयोग गर्ने, युवाहरूलाई आलाकाँचा युवाहरूलाई कुनै प्रलोभनमा पारेर चाहिँ नचाहिँदा काममा मान्छे कुट्न पठाउने होइन, आफ्ना सत्ताका विरुद्ध चाहिँ बोल्न आएका मान्छेलाई कुट्न पठाउने, मार्न पठाउने, अनि तिनीहरूले नै हिजो केन्द्र साईलाई मार्नको लागि आएको थियो, आदत मार्नको लागि, अब हानेपछि मान्छे नै हो, मरिहाल्छ नि, त्यत्रो मान्छेले हानेको भए त्यहाँ समयमा पुलिस पुगेर पुलिसले चाहिँ उसलाई आफ्नो नियन्त्रणमा नलिएको भए त मार्थे नि मान्छे, मार्नलाई के यिनीहरूलाई कुन छ आइतबारहरू, त्यत्र मान्छे मारेर आएका मान्छेहरूले एउटा जाबो ज्ञानेन्द्र मार्नलाई के समस्या भयो, मारिहाल्छन् होइन, त्यसो भएको हुनाले यो जनतालाई मिसगाइड गरिरहेछ नेताहरूले, आफूसँग आफ्नो पछाडिका युवाहरूलाई मिसगाइड गरिराखेका छ, यदि साँच्चीकै कानुनी राज्य हो भने हिजो त्यो ज्ञानेन्द्र साईलाई कुट्न जाने मान्छेहरूलाई त यदि म सत्तामा थिएँ भने म त बेलुका नै तिनीहरूलाई चिलिम बनाइसकेँ, बेलुका नै लगेर तिनीहरूलाई चाहिँ हात खुट्टा बाँधेर कठघारामा राखेर 10 वर्ष 20 वर्ष कति राख्नु पर्ने राखिदिन्थे म, कसले चला पुलिसकै अगाडि त्यहाँ हातपात गरेछ, पुलिस मुख दर्शक हो, त्यही त यो सत्ता भनेकै यो अपराधीको सत्ता भयो, गुन्डाको सत्ता भयो, यो चाहिँ के अरे यो चाहिँ गुन्डागर्दीको चाहिँ शासन व्यवस्था भयो, कुनै नैतिकवान चरित्रवान मान्छेले चलाएको शासन व्यवस्था भयो त, भएन, त्यसो भएको हुनाले अवस्थामा ज्ञानेन्द्र साई 100% सही छ तपाईँको, ज्ञानेन्द्र साई कति सही छ कति सही छैन मलाई थाहा छैन, तर जनताका असन्तुष्टि त सही हुन् नि, जनताको आक्रोश त सही हो नि, जनताको विद्रोह त सही हो नि, भ्रष्टाचार हुनु भएन, नातावाद कृपावाद हुनु भएन, जनताले न्याय पाउनु पऱ्यो, जनताले सुरक्षा पाउनु पऱ्यो, यो त सही हो नि होइन, जनताले आफ्नो देशभित्र बाँच्न पाउनु पऱ्यो, यो त सही हो नि, विदेशीको थिचुमिचुबाट मुलुकलाई चाहिँ बचाउनु पऱ्यो, यो त सही हो नि, विदेशीको डिजाइनमा देश चलाउनु भयो नि, यो त सही हो नि, अनि ज्ञानेन्द्र साईलाई कसरी गलत भन्ने, उसले त्यही कुरा त गरिरहेछ, राज्यले गर्नुपर्ने कुरा चाहिँ आफू नगर्ने, अनि विदेशीले
जे जे गरौँ भने त्यही त्यही उहाँहरू गर्ने, अनि देशभित्र चाहिँ गर्नु नहुने काम यिनीहरूले गरे भनेर जनताले जुन एउटा चाहिँ मतलब आफूलाई एउटा शासकहरूप्रति व्यवस्थाप्रति नेताहरूप्रति जुन ढङ्गको असन्तुष्टि चाहिँ पैदा गरेका छ त्यसको चाहिँ त्यही आवाज अर्को कसैले उठाइदियो होइन त्यही नै हो। महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।